प्राध्यापन क्षेत्रमा लागेका साथीहरू रिसर्च क्षेत्रमा यदि पूर्ण रूपमा दत्तचित्त भएर लाग्ने हो भने त्यसले निसन्देह आफ्नो क्षमता मात्र वृद्धि हुँदैन त्यसले समग्र राष्ट्रलाई परिमार्जन गर्नको निमित्त ठुलो भूमिका निर्वाह गर्न सक्छ त्यसैले सम्पूर्ण प्राध्यापकहरू यस्ता कार्यक्रममा सहभागी हुने साथसाथै आफ्नो रिसर्च गतिविधिमा चाहिँ नियमित रूपबाट लाग्नुपर्छ भन्ने खालका उचित र अति प्रभावकारी सुझाव चाहिँ हामीलाई दिनुभएको छ निसन्देह पनि रिसर्च नगर्ने हो भने हामीले हिजोको दिनमा जस्तो प्रकारको अध्ययन अध्यापनलाई हामीले निरन्तरता दिएका थियौँ त्यसलाई नै मात्र हामीले समेटेर जाने जस्तो लाग्छ तर रिसर्च यदि हामीले गर्ने हो भने त्यसले नयाँ नयाँ चिज खोज्ने नयाँ नयाँ सिपहरूको विकास गराउने नयाँ चिज विद्यार्थीको माझमा हामीले लाँदा हामी आफै प्राध्यापकहरूमा पनि त्यसको गुणहरू बढाउँदा हामीले के कस्तो दुनियाँमा भइरहेको छ हाम्रै वरिपरि के कति चिजहरू छन् त्यो चिजलाई हामीले कुन अवस्थामा खोज्न सक्छौँ त्यसले हामीलाई कुन रूपबाट बेनिफिट दिन सक्छन् हाम्रा विद्यार्थी हामी आफैले पनि त्यसलाई कति मात्रामा उपयोग गर्न सक्छौँ हाम्रो समाज हाम्रो देशलाई हामीले कुन आधारबाट त्यसलाई प्रयोग गर्न सक्छौँ जस त्यस्ता कुराहरू हामीले पाउने भएकोले यो अति सान्दर्भिक अति राम्रो पक्ष हो जस्तो लाग्छ र हामीले यस्तै प्रकारको गतिविधिमा हाम्रा विद्यार्थीहरूलाई इन्भल्भ गराउँदै लाँदाखेरिको परिणाम हो हाम्रा अहिले कतिपय विद्यार्थीहरूले नेसनली रिकगनाइज इन्टरनेसनली रिकगनाइज जर्नलहरूमा रिसर्च आर्टिकलहरू पब्लिस गर्न सकेका छन् सेमिनारहरूमा पार्टिसिपेट भएर प्रेजेन्टेसन दिन सकेका छन् यो हामीले प्राप्त गरेको एउटा अचिभमेन्टै भन्छौँ यस्तो प्रकारको गतिविधि यदि निरन्तर रूपमा हामी लगायत भक्तपुरमा रहेका जति पनि शैक्षिक संस्थाहरू छन् उहाँहरूले गर्दै जाने हो भने निस्न्देह भक्तपुरका मात्रै नभइकन देशका जति पनि फ्याकल्टी विद्यार्थीहरू छन् उहाँहरूमा रिसर्चको कन्सेप्ट बलियो रूपमा विकास हुनेछन् हामीले अहिलेको कन्टेक्स्टमा हामीले क्वालिटेटिभ र क्वान्टिटेटिभ भनेर हामीले एउटा स्किल हाम्रा फ्याकल्टीहरूमा प्रमोट गर्ने डिस्ट्रिक्टबाट यो कार्यक्रम ल्याएका हौँ हामीले हिजोको दिनमा पनि यस्तो प्रकारका कार्यक्रम हामीले गरेका छौँ हाम्रो बागेश्वरी कलेजको कन्टेक्स्टमा हेर्ने हो भने हामीले हाम्रा फ्याकल्टीहरूको डेभलपमेन्टको निमित्त एचआर पोलिसी बनाएका छौँ त्यही पोलिसी अन्तर्गत हाम्रा फ्याकल्टीहरू हर दृष्टिकोणबाट ट्रेन्ड हुनुपर्छ क्वालिफाइड हुनुपर्छ एफिसियन्ट हुनुपर्छ त्यस हिसाबले हामीले हिजोका दिनमा पनि यस्ता कार्यक्रमहरू गर्दै आयौँ र अहिले पनि हामीले यो कार्यक्रम गरेका हौँ यो जुन अहिले हामीले हालसालै गरेको वर्कसप अन क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ रिसर्च छ यो रिसर्च हाम्रो त्यस यो कार्यक्रम त्यसैको निरन्तरता स्वरूप चाहिँ हामीले गरेका हौँ रिसर्च एउटा नलेज सर्च गर्ने एउटा माध्यम हो यो कहिले पनि यसको एन्डिङ हुँदैन यो निरन्तर चलिराख्ने प्रक्रिया हो नलेज हर क्षण हर समय हरेक ठाउँ हरेक परिस्थितिमा जन्मिरहेका हुन्छन् कुन नलेज के कस्तो रूपमा जन्मिएको छ त्यसलाई हामीले कुन अवस्थाबाट क्याच गर्न सक्छौँ हाम्रो सन्दर्भमा त्यसलाई ढाल्न सक्छौँ त्यसमा निर्भर हुन्छ तसर्थ रिसर्च हामीले त्यही सन्दर्भलाई आधार मानेर हामीले चाहिँ कन्टिन्यू गरेका हुन्छ धनकुवर सर कार्यक्रममा स्वागत छ नमस्कार सबभन्दा पहिला सरसँग विजयादशमीको शुभकामना गर्छौँ तपाईँलाई पनि मेरो तर्फबाट विजयादशमीको शुभकामना सम्पूर्ण विद्यार्थी अभिभावक शुभेक्षुकहरूलाई पनि मेरो तर्फबाट र कलेजको तर्फबाट विजयादशमीको शुभकामना दशमीको सुरुवातमै विद्यालयले चाहिँ क्वान्टिटिभ राई क्वालिटेटिभ रिसर्च बारेमा वर्कसप आयोजना गरेको छ होइन भक्तपुर काभ्रेका सहभागीहरू हुन्छ नेपाल मजदुर किसान पार्टीका अध्यक्षमा वरिष्ठ राजनीतिज्ञ नारायण बिजुक्सीले उद्घाटन पनि गर्नुभयो यी बेला अहिलेको परिवेशमा यो रिसर्चको वर्कसप कतिको सान्दर्भिक छ रिसर्च एउटा नलेज सर्च गर्ने एउटा माध्यम हो यो कहिले पनि यसको एन्डिङ हुँदैन यो निरन्तर चलिराख्ने प्रक्रिया हो नलेज हर क्षण हर समय हरेक ठाउँ हरेक परिस्थितिमा जन्मिरहेका हुन्छन् कुन नलेज के कस्तो रूपमा जन्मिएको छ त्यसलाई हामीले कुन अवस्थाबाट क्याच गर्न सक्छौँ हाम्रो सन्दर्भमा त्यसलाई ढाल्न सक्छौँ त्यसमा निर्भर हुन्छ तसर्थ रिसर्च हामीले त्यही सन्दर्भलाई आधार मानेर हामीले चाहिँ कन्टिन्यू गरेका विद्यालय विश्वविद्यालयहरू चाहिँ रिसर्च गर्ने सेन्टरको रूपमा पनि विकास हुनुपर्छ भन्छन् हेर्नु पछिल्लो चरणमा त्यही अनुसार काम अथवा कार्य सम्पादन भइरहेको हो कि यो नौलो विषय हो कि परम्परागत अथवा पहिलादेखि चल्दै आएको विषय हो यो कुनै नौलो विषय होइन विगतदेखि चल्दै आएको एउटा आधार हो हिजोको दिनमा पनि रिसर्च गरिन्थ्यो हामीभन्दा अगाडिका अग्रजहरू धेरैले गर्नुभएको छ हामीले पनि त्यसलाई निरन्तरता मात्र दिन खोजेका हौँ यसले विशेष गरेर पठन पाठनमा विद्यालयहरूमा कलेजहरूमा होइन के कस्तो प्रभाव पर्छ के कुरा यसबाट चाहिँ त्यो पुग्छ गुणस्तरीय र व्यवहारिक शिक्षाका लागि निसन्देह पनि रिसर्च नगर्ने हो भने हामीले हिजोको दिनमा जस्तो प्रकारको अध्ययन अध्यापनलाई हामीले निरन्तरता दिएका थियौँ त्यसलाई नै मात्र हामीले समेटेर जाने जस्तो लाग्छ तर रिसर्च यदि हामीले गर्ने हो भने त्यसले नयाँ नयाँ चिज खोज्ने नयाँ नयाँ सिपहरूको विकास गराउने नयाँ चिज विद्यार्थीको माझमा हामीले लाँदा हामी आफै प्राध्यापकहरूमा पनि त्यसको गुणहरू बढाउँदा हामीले के कस्तो दुनियाँमा भइरहेका छ हाम्रै वरिपरि के कति चिजहरू छन् त्यो चिजलाई हामीले कुन अवस्थामा खोज्न सक्छौँ त्यसले हामीलाई कुन रूपबाट बेनिफिट दिन सक्छन् हाम्रा विद्यार्थी हामी आफैले पनि त्यसलाई कति मात्रामा उपयोग गर्न सक्छौँ हाम्रो समाज हाम्रो देशलाई हामीले कुन आधारबाट त्यसलाई प्रयोग गर्न सक्छौँ जस्ता कुराहरू हामीले पाउने भएकोले यो अति सान्दर्भिक अति राम्रो पक्ष हो जस्तो लाग्छ अब रिसर्चमा के कस्तो विषयवस्तुहरू चाहिँ समावेश हुन्छ रिसर्चमा के कस्तो विषयवस्तु भनेर ठ्याक्कै विषयवस्तु हामीले भन्दैनौँ हामीले अहिलेको कन्टेक्समा हामीले क्वालिटेटिभ र क्वान्टिटेटिभ भनेर हामीले एउटा स्किल हाम्रा फ्याकल्टीहरूमा प्रमोट गर्ने डिस्ट्रिक्टबाट यो कार्यक्रम ल्याएका हौँ हामीले हिजोको दिनमा पनि यस्तो प्रकारका कार्यक्रम हामीले गरेका छौँ हाम्रो बागेश्वरी कलेजको कन्टेक्स्टमा हेर्ने हो भने हामीले हाम्रा फ्याकल्टीहरूको डेभलपमेन्टको निमित्त एचआर पोलिसी बनाएका छौँ त्यही पोलिसी अन्तर्गत हाम्रा फ्याकल्टीहरू हर दृष्टिकोणबाट ट्रेन्ड हुनुपर्छ क्वालिफाइड हुनुपर्छ एफिसियन्ट हुनुपर्छ त्यस हिसाबले हामीले हिजोका दिनमा पनि यस्ता कार्यक्रमहरू गर्दै आयौँ र अहिले पनि हामीले यो कार्यक्रम गरेका हौँ यो जुन अहिले हामीले हालसालै गरेको वर्कसप अन क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ रिसर्च छ यो रिसर्च हाम्रो त्यस यो कार्यक्रम त्यसैको निरन्तरता स्वरूप चाहिँ हामीले गरेका हौँ हजुर यो विषय विद्यार्थी केन्द्रित छ कि प्राध्यापकहरूको बिचमा अहिलेको जुन ट्रेनिङ छ हाम्रो धेरै हदसम्म चाहिँ प्राध्यापक केन्द्रित छ हामीले क्लासमा हाम्रा विद्यार्थीहरूलाई रिसर्च गर्नुपर्छ रिसर्चमा फोकस भएर अगाडि बढ्नुपर्छ भनेर हामीले जोड दिन्छौँ त्यसका अतिरिक्त विश्वविद्यालयले अहिलेको कोर्स डिजाइन गर्दाखेरि धेरै हदसम्म रिसर्चलाई पनि फोकस गरेका छन् ब्याचलर फोर्थ इयरमा गएर बिबिएस फोर्थ इयरमा गएर हेर्ने भने प्रोजेक्ट रिपोर्ट बनाउनुपर्छ जुन रिसर्चको एउटा पाटो हो यता मानविकी सङ्कायतर्फ गएर हेर्ने हो भने ब्याचलर फर्स्ट इयरदेखि नै विभिन्न प्रकारका प्रपोजलहरू डेभलपमेन्ट गर्नुपर्ने लिटरेचर रिभ्यूहरू गर्नुपर्ने सानो सानो कन्सेप्ट पेपरहरू बनाउनुपर्ने पर्ने प्रोजेक्टहरू गर्नुपर्ने जस्ता गतिविधि अथवा एक्टिभिटिजहरू कोर्समा इन्भल्भ गरेका छन् त्यसका अतिरिक्त मास्टर्समा पनि त्यस्तै प्रकारका एक्टिभिटिजहरू छन् त्यो भएको हुनाले हामी रा फ्याकल्टीहरू यदि ट्रेन्ड हुने हो भने हामीले हाम्रा विद्यार्थीहरूलाई बढीभन्दा बढी रिसर्च एक्टिभिटीमा एफिसियन्ट बनाउँछ सकिन्छ भन्ने हिसाबले हामीले अहिलेको ट्रेनिङ सञ्चालन गरेका हौँ र यो ट्रेनिङबाट जुन स्किल जुन नलेज हाम्रा फ्याकल्टीहरूले गेन गर्नुहुन्छ त्यो नलेज अथवा स्किल हाम्रा फ्याकल्टीहरूले हाम्रा विद्यार्थीहरूमा पुर्याउन पनि सक्षम हुन्छन् त्यसका अतिरिक्त हाम्रा प्राध्यापक आफै पनि रिसर्चमा इन्भल्भ भएर नयाँ नयाँ खोजहरू गर्ने विभिन्न प्रकारका आर्टिकलहरू लेख्ने काममा पनि इन्भल्भ हुन सक्छन् उहाँहरूको आफ्नै बौद्धिकता पनि बढ्छ भन्ने आशाका साथ चाहिँ हामीले यो कार्यक्रम गर्दै आएका छौँ यो कार्यक्रममा का हामीले हाम्रो फ्याकल्टी भक्तपुर बागेश्वरीमा मात्रै रहेको फ्याकल्टीलाई हामीले टार्गेट राख्दैनौँ काठमाडौँ उपत्यकामा हाम्रो जति पनि प्राध्यापनमा लाग्नुभएका साथीहरू छन् रिसर्चमा इन्ट्रेस्ट राख्ने साथीहरू छन् उहाँहरूलाई पनि हामीले समेटेर यो कार्यक्रम चाहिँ गरेका हौँ अहिलेको परिवेशमा अनुसन्धानमूलक रिसर्च चाहिँ विषयवस्तु कतिको समावेश हुन सकेको छ कलेज भन्नेपछि विद्यार्थीहरूको आफ्नो जीवनशैलीमा अब यो विषयलाई जीवन पद्धतिअनुसार ढाल्ने हो भन्ने विषयमा चाहिँ विद्यार्थीहरूलाई पनि ध्यान दिने बेला हो होइन यो बेला चाहिँ कतिको त्यो अनुसन्धानमूलक अथवा व्यावहारिक शिक्षालाई जोड दिन सकिएको छ होइन अहिले त्रिभुवन विश्वविद्यालयले जुन कोर्स डिजाइन गरेको त्यो कोर्स धेरै हदसम्म थियोटिकल छ तर केही सब्जेक्टहरूमा चाहिँ रिसर्चलाई इन्भल्भ गरेको म देख्छु रिसर्चको कन्टेक्समा हेर्ने हो भने यो त हाम्रो उठेदेखि नसुतेसम्म जानेर नजानेर हामी यस्तो गतिविधिमा इन्भल्भ भइराखेकै हुन्छौँ हाम्रो किचनदेखि क्लासरुमसम्म हामी ओड़ गर्दाखेरि रिसर्च कहीँ न कहीँ गएर लिङ्क भएकै हुन्छ त्यसो त्यस दृष्टिकोणबाट चाहिँ रिसर्च अहिलेको कन्ट्याक्समा व्यवहारिक छ यो चिजलाई त यो विषयलाई त अझ गहन रूपमा हरेक ठाउँमा हरेक क्लासमा स्कुल लेभलदेखि मास्टर लेभलसम्म अथवा मास्टर्सभन्दा माथि अध्ययन गर्ने ठाउँमा पनि कम्पलसरी बनाइनुपर्छ होइन जीवनका विभिन्न पक्षहरू छन् हाम्रो दैनिक जीवनसँग जोडिएका कतिपय विषयवस्तुहरू छन् हाम्रो सामाजिक जीवन हाम्रो करियर हाम्रो सांस्कृतिक जीवनसँग जोडिएका धेरै विषयवस्तुहरू छन् जुन विषयवस्तुलाई हामीले जानेर नजानेर रिसर्चकै पाटोमा बसेर गरिराखेका हुन्छौँ त्यो चिजलाई मात्र एउटा निश्चित दिशा दिन सकियो भने एउटा निश्चित आधार दिएर अगाडि लान सकियो भने झन् त्यसले बढी विश्वसनीय रूपमा चाहिँ विद्यार्थीहरूको जीवन परिमार्जन गर्न सक्छ जस्तो लाग्छ मलाई भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने शैक्षिक गन्तव्यस्थलको रूपमा विकास गर्ने लक्ष्य लिएको छ र बागेश्वरी कलेज भनेको त भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको व्यवस्थापकीय नेतृत्वबाट चलिरहेको छ होइन यी बेला चाहिँ अब बागेश्वरी कलेजमा त्यस्तो विशेष शैलीमा विशेष हिसाबले चाहिँ त्यस्तो खालको चाहिँ पथनपाथन हुन्छ भन्ने हिसाबमा देशभरका विभिन्न क्षेत्रबाट पनि यहाँ अध्ययनका लागि आउने गर्छन् अब कतिको गुणस्तरीय रूपमा अथवा विद्यार्थीहरूको लागि अहिलेको माग अनुसारको शिक्षा दिन सकिएको छ निस्न्देह अहिले भक्तपुर ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास भइरहेको छ त्यो ज्ञान विज्ञान को केन्द्र रूपमा विकास भइरहेको अवस्थामा बागेश्वरीले पनि एउटा सानो भूमिका निर्वाह गर्न सकेको जस्तो मलाई लाग्छ र भक्तपुर नगरपालिकाको प्रमुख सुनिल प्रजापतिको व्यवस्थापकीयमा चलेको यो कलेज र यो समग्र बागेश्वरी म भन्छु बागेश्वरीको गुणस्तर के छ भन्ने कुरा विद्यार्थीले जुन बागेश्वरी कलेज पढ्नको लागि बागेश्वरी मावि पढ्नको लागि छानेका छन् त्यसबाट पनि देखिन्छ अहिले हालसालैको अवस्थामा हेर्ने भने हामीसँग झनै झनै पाँच पाज हजार पाँच हजारको हारेमा विद्यार्थीले बागेश्वरीलाई छानेका छन् यसबाट पनि बागेश्वरीले प्रभाव गर्ने शिक्षा गुणस्तरीय छ भन्ने मलाई लाग्छ त्यसका अतिरिक्त व्यवस्थापन समिति बागेश्वरी कलेज व्यवस्थापन समितिले अब शिक्षकहरूको गुणस्तर वृद्धि हुनुपर्छ त्यसमा पनि रिसर्चमा अझ बढी पारङ्गित हुनुपर्छ भनेर बजेटमा पनि छब्बिस लाखको व्यवस्था गरिदिएको छ साथसाथै यदि कुनै फ्याकल्टीले पिएचडी गर्न चाहन्छन् एमफिल गर्न चाहन्छन् भने त्यस्ता फ्याकल्टीको निमित्त पनि बजेटको व्यवस्था गरिदिएका छन् त्यो गर्नुको पछाडि निस्केह व्यवस्थापन समितिले कलेजमा गुणस्तरीय अहिले जुन अवस्थामा छन् त्योभन्दा निकै अगाडि बढ्नुपर्छ अझै बढी हुनुपर्छ भन्ने सोचेरै गरेका हुन् mm -hmm. र यस्ता प्रकारका तालिमहरू निरन्तर रूपमा गर्नुपर्छ भनेर हामीलाई निरन्तर सुझावहरू दिनुहुन्छ त्यसैको परिणाम नै हामीले यो तालिम गरेका छौँ यस्ता थुप्रै तालिम हामीले कतिपय कन्टेक्समा विद्यार्थी केन्द्रित गर्छौँ जस्तै हामीले गएको वर्ष कोभिडभन्दा अघिल्लो साल भनौँ हामीले एकाडेमिया इन्डस्ट्री डायलग भनेर हामीले गरेका थियौँ जसमा विद्यार्थीहरूको सहभागिता धेरै मात्रामा थिए हामीले है। विभिन्न राष्ट्रिय रूपमा क्षेत्रीय रूपमा र स्थानीय तहमा चिनिएका व्यापारी व्यवसायीहरूलाई है। हामीले बोलाएका थियौँ त्यसमा प्राज्ञिक क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्थ्यो हाम्रा प्राध्यापकहरू हुनुहुन्थ्यो विभिन्न क्षेत्रमा अनु अध्ययन अनुसन्धान गरिरहेका व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई एकै ठाउँमा राखेर हामीले विद्यार्थीहरूलाई दुई दिनको कार्यक्रम राखेका थियौँ त्यो कार्यक्रमका आउटपुट पनि राम्रो निक्लेको छ mm विद्यार्थीहरू -hmm. कतिपय अवस्थामा हामी स्फूर्त रूपमा व्यवसाय गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढेको हामीले देखेका छौँ mm -hmm. पाएका छौँ हाम्रा धेरै विद्यार्थी त्यसै आधारमा अब जागिरी मनोवृत्तिबाट हामी होइन हामी सेल्फ इम्प्लोइड हुनुपर्छ हामी अन्टरप्रेनर हुनुपर्छ भन्ने दृष्टिकोणबाट अगाडि बढेको चाहिँ अहिले पाएका छौँ यसको पछाडि हामीलाई हाम्रो जुन व्यवस्थापन समिति छ मार्ग निर्देशन दिने उहाँहरू अनि अरू अभिभावकहरू हुनुहुन्छ हाम्रा वेलविसहरू हुनुहुन्छ उहाँहरूले निरन्तर रूपमा दिनुभएको सुझावकै कारणले गर्दाखेरि यो गुणस्तर हामीले काम गर्न सकेको हो जस्तो लाग्छ अब सुरु भयो होइन यो वर्कसप उद्घाटन सत्र कस्तो रह्यो उद्घाटन सत्र साह्रै प्रभावकारी रह्यो हामी हाम्रो आफ्नो बुझाइमा हामीले नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रधे नारायण विजुक्सी को बाहुलीबाट हामीले उद्घाटन गरेका थियौँ हाम्रा व्यवस्थापन समितिका अध्यक्ष तथा भक्तपुर नगरपालिकाको मेयर सुनील प्रजापति ज्यूको उपस्थितिमा त्यो कार्यक्रम गरेका थियौँ त्यस्तै गरिकन हाम्रा भक्तपुर बाइसरी कलेजका आरएमसी रिसर्च म्यानेजमेन्ट सेल भन्छौँ हामी रिसर्च म्यानेजमेन्ट सेलका अध्यक्ष प्रोफेसर डक्टर सिद्धिवीर कर्मचारीको सभापतिमा त्यो कार्यक्रम सम्पन्न भएको थियो र उक्त कार्यक्रममा हाम्रा पत्रकार साथीहरू हुनुहुन्थ्यो विभिन्न कलेजबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्राध्यापक साथीहरू हुनुहुन्थे अनि स्रोत व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको समग्रमा चाहिँ हामीले कार्यक्रम गर्दा कार्यक्रम निकै प्रभावकारी चाहिँ रह्यो उद्घाटन कार्यक्रम चाहिँ उद्घाटन सत्रले अतिथिहरूले अर्थ चाहिँ विशेष गरेर यो वर्कसपलाई चाहिँ अझ व्यवस्थित गर्नका लागि अथवा वर्कसपलाई कस्तो मार्ग निर्देशन दिएको पाइयो हाम्रा अतिथिहरूबाट हामीलाई चाहिँ विशेष गरी प्राध्यापक क्षेत्र छे, प्राध्यापन क्षेत्रमा लागेका साथीहरू रिसर्च क्षेत्रमा यदि पूर्ण रूपमा दत्तचित्त भएर लाग्ने हो भने त्यसले निसन्देह आफ्नो क्षमता मात्र वृद्धि हुँदैन त्यसले समग्र राष्ट्रलाई परिमार्जन गर्नको निमित्त ठुलो भूमिका निर्वाह गर्न सक्छ त्यसैले सम्पूर्ण प्राध्यापकहरू यस्ता कार्यक्रममा सहभागी हुने साथसाथै आफ्नो रिसर्च गतिविधिमा चाहिँ नियमित रूपबाट लाग्नुपर्छ भन्ने खालका उचित र अति प्रभावकारी सुझाव चाहिँ हामीलाई दिनुभएको छ हजुर यो तिन दिनको अवधिमा विशेष गरेर पहिलो दिनमा के कस्तो विषयहरूमा छलफल भयो त ले हाम्रो पहिलो दिन हामीले विशेष गरी क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्च के हो र त्यो रिसर्च हामीले किन गर्नुपर्छ भनेर चाहिँ विशेष गरी हाम्रा दुईवटा स्रोत व्यक्तिहरू मह, महेश महर्जन भन्ने सर mm. हुनुहुन्थ्यो अर्को प्रकाश श्रेष्ठ स्रोत व्यक्ति हुनुहुन्थ्यो उहाँहरू दुईजनाले चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्च के हो र यसको बिचमा के भिन्नता छ यसका एप्रोचेसहरू के हुन् भन्ने विषयमा चाहिँ विशेष गरी सहभागी साथीहरूलाई चाहिँ आफ्ना कुराहरू राख्नुभएका थिए त्यसो भन्दा अब क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्च विद्यालय स्तरमा कलेज स्तरमा कतिको प्रभावकारी छ के कस्तो विषयहरूमा केन्द्रित हुनसक्छ क्वालिटेटिभ र क्वान्टिटेटिभ मैले अघि पनि भने हामीले हाम्रो विद्यालय भन्ना विद्यालय तथा कलेजमा चाहिँ हामीले नियमित रूपबाट हामीले गराउँदै आएको एउटा गतिविधि नै हो यो कुनै नौलो विषय त म भन्दिनँ मानविकी सङ्ख्याका धेरै विद्यार्थीहरूले विशेष गरी क्वालिटेटिभ रिसर्चलाई फोकस गरेर गतिविधिहरू गरिराखेका थिए हाम्रो फ्याकल्टीहरूले अहिले पनि क्वालिटेटिभ रिसर्च विशेष गरी मानविकी सङ्ख्याका साथीले त्यतातर्फ इन्भल्भ भएर गराएका गराएका थिए र गराउँदै आइरहेका छन् यतापट्टि व्यवस्थापन सङ्कायका साथीहरू र विद्यार्थीहरूलाई हेर्ने हो भने त्यहाँ पनि हाम्रो क्वालिटेटिभ केही हदसम्म छन् तर धेरै मात्रामा क्वान्टिटेटिभ रिसर्च चाहिँ यतापट्टि व्यवस्थापन अथवा हाम्रो म्यानेजमेन्टका विद्यार्थीहरू र फ्याकल्टीहरूले गराउँदै आइरहेका चाहिँ छन् अहिलेको रिसर्चले वर्कसपले कुन लेभलका विद्यार्थीहरूलाई सुन्न सक्छ प्लस टूका विद्यार्थीहरू केही हदसम्म किनभने प्लस टूमा पनि केही सब्जेक्टहरू छन् जुन सब्जेक्टमा अहिले प्र्याक्टिकल अनिवार्य गरिएको छ प्र्याक्टिकल पनि रिसर्च बेस्ड प्र्याक्टिकल विशेष गरी कोर्स त्यसरी डिजाइन भएको छ र हामीले हाम्रो कलेजमा चाहिँ मार्केटिङ अरू विभिन्न विषयका विद्यार्थीहरूलाई रिपोर्टहरू बनाउन लगाउँदा चाहिँ रिसर्चमै बेस्ड भएको हामीले रिपोर्टहरू बनाउन लाउँछौँ त्यसै गरिकन ब्याचलरका नह विद्यार्थीहरू मैले अघि पनि जानकारी गराइसकेँ मानविकी सङ्ख्यामा ब्याचलर फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको कोर्सेसलाई हेर्ने हो भने त्यहाँ रिसर्चलाई अनिवार्य मानिएको छ बिबिएसमा ब्याचलर फोर्थ इयरमा रहेका छन् भने मास्टर्समा त थेसिस थे कम्पलसरी सब्जेक्टकै रूपमा रहेका छन् एउटा जानकारी गरौँ हामीले यस्तै प्रकारको गतिविधिमा हाम्रा विद्यार्थीहरूलाई इन्भल्भ गराउँदै लाँदाखेरिको परिणाम हो हाम्रा अहिले कतिपय विद्यार्थीहरूले नेसनली रिकगनाइज इन्टरनेसनली रिकगनाइज जर्नलहरूमा रिसर्च आर्टिकलहरू पब्लिस गर्न सकेका छन् सेमिनारहरूमा पार्टिसिपेट भएर प्रेजेन्टेसन दिन सकेका छन् यो हामीले प्राप्त गरेको एउटा अचिभमेन्टै भन्छौँ यस्तो प्रकारको गतिविधि यदि निरन्तर रूपमा हामी लगायत भक्तपुरमा रहेका जति पनि शैक्षिक संस्थाहरू छन् उहाँहरूले गर्दै जाने हो भने निसन्देह भक्तपुरका मात्रै नभइकन देशका जति पनि फ्याकल्टी विद्यार्थीहरू छन् उहाँहरूमा रिसर्चको कन्सेप्ट बलियो रूपमा विकास हुनेछ अब यो रिसर्च विशेष गरेर विद्यार्थीको जीवनमा होइन परिवर्तन ल्याउन सक्छ सक्छ मैले त अघि पनि जानकारी गराएँ हामीले क्लासरुमदेखि किचनसम्म यसलाई प्रत्यक्ष रूपमा जानेर नजानेर गरिरहेका हुन्छौँ दैनिक जीवनमा एउटा सामान्य मोबाइल किन्न जाँदाखेरि पनि मोबाइलको गुणस्तर हामीले खोज्छौँ मोबाइलका फिचर्सहरू खोज्छौँ प्राइसेसहरू खोज्छौँ ब्रान्डहरू खोज्छौँ भन्दा तिनीहरूमध्ये कुन चाहिँ कुन कन्ट्याक्समा हाम्रो जीवनमा एप्लिकेबल छ युजफुल छ भनेर हामी त्यसमा कले गरेको डेटाको आधारबाट डिसिजन लिन्छौँ त्यस्तो चिज त हाम्रो जीवनका हरेक पक्षमा भइरहेका हुन्छन् कलेज छान्दाखेरि होस् कपडा छान्दाखेरि होस् हाम्रो करियर डेभलपमेन्टको कन्टेक्समा इन्स्टिट्युसन छान्दाखेरि होस् सब्जेक्ट छान्दाखेरि होस् हामीले सफिसियन्ट मात्रामा अलिकति फ्याक्चुअल इन्फर्मेसन कलेक्सन गरेर ती इन्फर्मेसनको आधारबाट हामीले डिसिजन लिन्छौँ mm -hmm. त्यसैले विद्यार्थीलाई त राइट right डिसिजन लिनको लागि रिसर्चले त धेरै हदसम्म चाहिँ भूमिका निर्वाह गर्छ mm -hmm. त्यस हिसाबले म त रिसर्च गराउनुपर्छ गर्नुपर्छ र समग्र सबैजना मिलेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने धारणा राख्छु विशेष गरी सामुदायिक विद्यालय स्तरमा कलेज स्तरमा यो रिसर्चको व्यवस्था चाहिँ सिद्धान्तमा सीमित छ सैद्धान्तिक विषय मात्र समेट्न सक्छ प्र्याक्टिकली छैन भनेर गुनासो पनि सुनिन्छ के छ पछिल्लो चरणमा कतिको प्र्याक्टिकल सक्यो केहीमा होला तर अहिलेको क कन्टेक्स्टमा त्यो चाहिँ होइन है अहिलेको कन्टेक्स्टमा शिक्षाको नीति र अभ्यास दुवै बिस्तारै परिमार्जन भइरहेको अवस्थामा सिद्धान्तमै मात्र आधारित भएर यसलाई समेटिएको छ जस्तो मलाई लाग्दैन अहिले ला। पनि भक्तपुरका कतिपय क्याम्पसहरू त्यस्तै गरिकन काभ्रेका कतिपय क्याम्पसहरू काठमाडौँका कतिपय क्याम्पसहरूले यो गतिविधिलाई देख दे, गरिरहेका छन् देशैभरिका धेरै क्याम्पस र विद्यालयहरूले त अझ यसलाई त बढी जोड तोडका साथ अगाडि लडिरहेका छन् विश्वविद्यालयको नीति पनि त्यस्तै छ विश्वविद्यालय अझ रिसर्चलाई अगाडि बढाउनका लागि धेरै कलेजहरूले आफ्नै स्रोत बाट यस्ता कार्यक्रम गरेका छन् भने कतिपय कन्टेक्समा विश्वविद्यालय अनुदान आयोग छ चा। जसले चाहिँ यस्तो गतिविधिलाई अगाडि बढाउन निरन्तर रूपमा जोडबोल गरिरहेको चाहिँ पाइन्छ रिसर्चको वर्कसप गर्नलाई मात्रै यो आवश्यक पूर्वाधारहरू अथवा आर्थिक स्रोतहरू दिन्छन् कि यो विद्यार्थीहरूलाई प्र्याक्टिकल लागि पनि यो विषयवस्तुले बजेटिङ गरेको छ हाम्रो कलेजको सन्दर्भमा भन्ने हो भने मैले अघि पनि बताएँ हामीले यस्तो प्रकारको गतिविधि गर्दाखेरि केही हदसम्म हामीलाई विश्वविद्यालय भी अनुदान आयोगले फन्डिङ गर्छ तर त्यसका अतिरिक्त हामीले यो कार्यक्रमलाई नियमित रूपबाट हाम्रा विद्यार्थी र फ्याकल्टीहरूको निमित्त भनेर हामीले गर्दै आइरहेका छौँ र यसको निमित्त हाम्रो व्यवस्थापन समितिले छब्बिस लाखको बजेट व्यवस्थापन गरिदिएको छ र जुन बजेटलाई हामीले विद्यार्थीहरूले यदि कुनै रिसर्च एक्टिभिटिजमा इन्भल्भ हुन्छन् भने त्यसको निमित्त पनि फन्डिङ छ सा। हाम्रा साथीहरूले जर्नलको निमित्त आर्टिकलहरू प्रिपेयर गर्छन् भने त्यसको निमित्त पनि बजेटको व्यवस्था गरेका छन् साथसाथै विभिन्न ठाउँमा हुने सेमिनार वर्कसप जस्ता गतिविधिमा यदि हाम्रा फ्याकल्टीहरू इन्भल्भ हुन चाहन्छन् विद्यार्थीहरू इन्भल्भ हुन चाहन्छन् भने त्यसको निमित्त पनि हाम्रो कलेजले त्यस्तो फन्डिङको व्यवस्था गरेका छन् हामीले पठाइरहेका पनि छौँ हाम्रा विद्यार्थी हाम्रा फ्याकल्टीहरू सहभागी भइराख्नु भएको छ त्यसको आउटपुट पनि निक्लेको छ विभिन्न ठाउँमा सहभागी भइसके पछाडि हामीले हाम्रा फ्याकल्टीहरूसँग त्यसको रिपोर्ट माग्छौँ प्रेजेन्टेसन गराउ गर्न लगाउँछौँ साथीहरूले गर्नुभएको छ विद्यार्थीहरूले गरेका छन् यो चाहिँ हाम्रो निरन्तर भइरहेको छ र यसको निमित्त हाम्रो कलेजमा व्यवस्था छ प्राध्यापकहरूको बिचमा यो रिसर्च सम्बन्धी जुन छलफल भएको छ वर्कसपमा आइ आइन गरिएको छ यहाँ प्रस्तुत गरिएका विषयवस्तुहरू विद्यार्थीको पाठ्यक्रम र पाठ्य पुस्तकमा समेट्न कतिको सम्भव होला कतिको छलफल भएअनुसारको चाहिँ व्यवहारिकतामा उतार्न सकिएला होइन मैले यो त अघि पनि जानकारी गराइसकेँ यस्तै तालिमहरूबाट नै हो कतिपय कन्टेक्समा हामीले पढाउने र व्यवहारमा हेर्ने दृष्टिकोण अलिकति mm. फरक हुन्छ हामी म आफै पनि रिसर्चको टिचर हुँ म रिसर्च पढाउँछु रिसर्च पढाउँदाखेरि कतिपय कन्टेक्स्टमा थियोरिटिकली मात्रै डिफाइन गरेको हुन्छु कतिपय टर्मिनोलोजिजहरू हुन्छन् कतिपय इस्युजहरू हुन्छन् प्र्याक्टिकल कन्टेक्स्टमा त्यसको इम्प्लिकेसन के छ भन्ने कुरा जबसम्म हामीले फिल्डमा गएर गर्दैनौँ त्यो कुरा थाहा पाइँदैन कतिपय कन्फ्युजनहरू हुन सक्छन् जुन कन्फ्युजनलाई यस्तै प्रकारको ट्रेनिङ मा सहभागी हुँदाखेरि र यहाँ विभिन्न क्षेत्रबाट पाल्नु हुने हाम्रा प्राध्यापकहरू विभिन्न कलेजबाट पाल्नु हुने प्राध्यापकहरू र स्रोत व्यक्तिहरूसँग हामी अन्तर्क्रिया गरेर हामीमा रहेका कन्फ्युजनहरू र हामीले गरिरहेका अनुभवहरू पनि हामीले साटासाट गर्ने गर्छौँ जसको mm. कारणले गर्दाखेरि का अझ हाम्रा फ्याकल्टीहरूमा ए यसले रिसर्चमा बढी गहन रूपमा लाग्नुपर्छ भन्ने कन्सेप्टको डेभलपमेन्ट गरिरहेका छन् फोकस पनि गरिराख्नु गरिराख्नुभएका छन् र ती चिजलाई त अझ हाम्रो विद्यार्थीहरूको बिचमा हामीले बढी लानुपर्छ हामीभन्दा अब, अब अपकमिङ जेनेरेसन त झन् बढी पारङ्गत हुनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले अगाडि बढिराख्नु भएको छ त्यसअनुसार चाहिँ उपलब्धि पनि पाइ पाइएको छ आज गरेको अध्ययन अनुसन्धान होइन भोलि गएर चाहिँ त्यसमा परिष्कृत हुनसक्छ परिमार्जन हुनसक्छ होइन त्यो विषयलाई ख्याल गर्दै अब पछिल्लो चरणमा बागेश्वरी कलेजले गरेको यो अनुसन्धानमुख छलफलले आएका निष्कर्षलाई चाहिँ अब कार्यान्वयनका लागि कुन तहसम्म कसरी नीतिगत रूपमा समावेश हुन्छ हाम्रो बागेश्वरी कलेजको हकमा हामीले रिसर्च म्यानेजमेन्ट सेल भ बागेश्वरीको सम्पूर्ण रिसर्च गतिविधिलाई हेर्ने एउटा बडी कमिटी हामीसँग छ त्यसका अतिरिक्त हामीसँग रिसर्च कमिटी भनेर पनि हामीले फर्मेसन गरेका छौँ रिसर्च म्यानेजमेन्ट सेल र रिसर्च कमिटी दुबईलाई निर्देशित गर्ने गरिकन हामीले गाइडलाइन्स डेभलप गरेका छौँ रिसर्च म्यानेजमेन्ट सेलले समग्र बागेश्वरीको रिसर्च गतिविधिलाई हेर्ने गर्छ फ्याकल्टीहरूको रिसर्च एक्टिभिटिजलाई बढी फोकस गरेर अगाडि बढिरहेको अहिले अवस्था छ भने रिसर्च कमिटी हामीसँग छन् जसले चाहिँ त्यही रिसर्च म्यानेजमेन्ट सेलको अन्डरमा बसेर रिसर्च कमिटी फर्मेसन भएको छ र यो रिसर्च कमिटीले चाहिँ विशेष गरी स्टु स्टुडेन्ट ओरिएन्टेड रिसर्च एक्टिभिटिजलाई चाहिँ फोकस गरेर अगाडि बढेको छ यसरी हामीले हाम्रो कलेजमा रिसर्चलाई फुल फ्लेजमा अगाडि बढाउनको निमित्त रिसर्च कमिटी र त्यो रिसर्च कमिटी अन्तर्गत हाम्रा रिसर्च स्टुडेन्ट्स ओरिएन्टेड रिसर्चलाई हेर्ने चाहिँ फेरि एउटा छुट्टै निकाय छ र यो दुवैलाई निर्देशित गर्नको निमित्त हाम्रो गाइडलाइन्स बनेको छ त्यो गाइडलाइन्स अनुसार नै हामीले चाहिँ अगाडि बढाउने गर्छौँ अब यो र यस्तो प्रकारको गाइडलाइन्स विशेष गरी राष्ट्रिय होइन स्थानीय त्यस्तै क्षेत्रीय शैक्षिक नीतिसँग पनि हामीले गाँसेर चाहिँ अगाडि लाने चाहिँ गरेका छौँ बागेश्वरी कलेजका प्राध्यापकहरूले गरेको अनुसन्धानलाई अरू विद्यालय कलेजहरूले पनि अनुसरण गर्न सक्ने अवस्था हुन्छ कि निसन्देह हुन्छ हाम्रो फ्याकल्टीहरू त अहिले कतिपय ठाउँमा स्रोत व्यक्तिको रूपबाट जानुहुन्छ hmm. किनभने रिसर्च गर्नुको अर्थ म आफै पनि फुल फ्लेजमा पारङ्गत छु भन्ने हुँदैन मैले आज गरेको अनुसन्धान भोलि गएर त्यो आउटडेटेड हुन सक्छ त्यसैले यो त निरन्तर रूपबाट अघि बढ्ने प्रक्रिया हो हरेक क्षेत्रमा भएका मान्छेहरू को नलेज अर्को क्षेत्रका एउटा क्षेत्रमा भएको मान्छेको नलेज अर्को क्षेत्रमा भएको मान्छेको नलेजसँग नमिल्न सक्छ त्यस्तो अवस्थामा एकअर्काको बिचमा कोअपरेसन हुनु अन्डरस्ट्यान्डिङ हुनु सेयरिङ हुनु त्यो एकदमै पोजिटिभ र एकदमै फ्रुटफुल एक्टिभिटी हो जस्तो लाग्छ mm -hmm. त्यस कारणले गर्दाखेरि का पनि हाम्रा फ्याकल्टीहरूले गरेका कतिपय रिसर्च एक्टिभिटिजहरू अर्को कलेजका फ्याकल्टीहरूसँग रिसर्चमा इन्ट्रेस्ट राख्ने साथीहरूसँग निरन्तर रूपबाट एक्सचेन्ज भइरहेको छ सेयरिङ भइरहेका छन् अहिलेकै कन्टेक्स्टमा पनि हामीले जति पनि यस्ता प्रकारका रिसर्च ओरिएन्टेड एक्टिभिटिजहरू हामीले गर्छौँ जस्तै ट्रेनिङ भनौँ वर्कसप भनौँ सेमिनार भनौँ हामीले गरिरहेका हुन्छौँ त्यसमा विभिन्न कलेजका फ्याकल्टिजहरूलाई हामीले इन्भाइट गरेका हुन्छौँ रिसर्चमा इन्ट्रेस्ट राख्ने साथीहरूलाई इन्भाइट गरेका हुन्छौँ उहाँहरूसँग हाम्रो फ्याकल्टीहरू बसेर आफ्नो एक्सपिरियन्स सेयरिङ गर्ने आफ्नो नलेज सेयरिङ गर्ने होइन त्यो काम चाहिँ निरन्तर रूपबाट भइरहेको नै छ अब कति विद्यार्थीहरू कुन कुन क्षेत्रका समुदायमा चाहिँ यो यसको प्रभाव हुनसक्छ सबै क्षेत्रको हाम्रो हाम्रो आफ्नो अनुभवको आधारमा हेर्ने हो भने सबै क्षेत्रका विद्यार्थी चाहिँ यसबाट लाभान्वित भएको हामी देख्छौँ अहिले पनि हामीले ब्याचलर फोर्थ इयरका विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क गराउँदैछौँ प्रोजेक्ट वर्क गराउँदाखेरि हाम्रो मैले अघि पनि जानकारी गराएँ हामीले डेभलप गरेको गाइडलाइन छ हामीले सुरुमा विद्यार्थीसँग टपिक माग्छौँ टपिकलाई हामीले हेर्छौँ विद्यार्थीहरूको टपिक ब्रोड छ कि न्यारो छ कि त्यो टपिक एप्लिकेबल युजफुल छ कि छैन त्यो आउटडेटेड हो कि विद्यार्थीले त्यसमा रिसर्च गर्न सक्छ कि सक्दैन भने हामीले त्यो टपिक हाम्रो रिसर्च कमिटीले त्यसलाई अध्ययन गर्छ हामीसँग टिमसँग त्यसले अध्ययन गर्छ अध्ययन गरिसके पछाडि विद्यार्थीहरूलाई ठिक छ तिम्रो टपिक राम्रो छ रिसर्च गर्नको निमित्त अगाडि बढ त्यसको निमित्त हामीले प्रपोजल लेख्न लगाउँछौँ प्रपोजलको विद्यार्थीले प्रपोजल लेखेका चिज ठिक छ कि छैन भने हामीले त्यसको डिफेन्स गर्न लगाउँछौँ डिफेन्स गरिसकेपछि डिफेन्स पनि फे, फेरि फेरि हाम्रो मात्रै उपस्थितिमा हुँदैन हामीले त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूलाई बोलाउँछौँ उहाँहरूको उपस्थितिमा डिफेन्स हुन्छ उनीहरूले लेखेको ले रिपोर्ट हामीले विभिन्न चरणमा हामीले हेर्छौँ डाटा रिलायबल छ कि छैन टुल्सहरू सही तरिकाले विद्यार्थीहरूले प्रयोग गरेका छ कि छैनन् रिसर्चलाई वास्तवमै विद्यार्थीले बुझेर गरेको हो या कपी मात्रै गरेको हामी त्यो हेर्छौँ त्यस पछाडि विभिन्न चरणमा उनीहरूलाई हामीले काउन्सिल गरिसके पछाडि फाइनल रिपोर्ट आउनुभन्दा अगाडि फेरि हामी भाइभा गर्छौँ भाइभा गरिसके पछाडि त्यहाँ दिएको सजेसनलाई हाम्रा फ्याकल्टीहरूले नियमित रूपमा विद्यार्थीहरूलाई काउन्सिलिङ गर्दै जति सक्छ प्योर रिसर्च गर्न चाहिँ हामीले इन्करेज गराउँदै आएका छौँ ब्याचलरको हकमा मात्रै होइन यो मास्टर्सको हकमा पनि छ चा। हामीले चाहिँ गर्दै आएको अभ्यास यो हो अहिलेको अवस्थामा धन्यवाद सर यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवादका साथ आजको कुराकानीमा भन्नैपर्ने कुरा अन्तमा पुनः एकपल्ट यदि हामीले हाम्रो ठाउँलाई परिवर्तन गर्नु छ भने हामीले अनुसन्धानमुखी गतिविधिलाई बढीभन्दा बढी अगाडि बढाउनु पर्दछ यसमा हामी सबै मिलेर अगाडि बढौँ निसन्देह पनि परिवर्तन हुन्छ भएको छ देखिएको छ बस मैले यति कुरा राख्दै अन्तमा एकपल्ट पुनः सबैलाई दसैँको शुभकामना हस् धन्यवाद